हेलो हेलो नमस्कार स्वागत छ फेरि पनि तपाईहरुलाई यस मेरो युट्युब च्यानलमा। ओके, आज म तपाईहरुलाई यो सामसुङ A10s को हैन A10s को FRP बाइपास गरेर देखाउन गइरहेको छु। अब हामी सुरु गर्छौं, अगाडि बढ्छौं है। ओके, अब हामी अगाडि बढौं, नेक्स्ट गरौं हैन। अब हाम्रो वाइफाई कनेक्ट गरौं। ओके, वाइफाई कनेक्ट गर्ने। ओके, म वाइफाई कनेक्ट गर्दैछु। वाइफाई कनेक्ट भइसकेपछि हामी नेक्स्ट गर्छौं। ओके, अब हाम्रो यहाँ आयो हैन। अब भेरिफाई अकाउन्ट भनिरहेछ हामी हैन। अब हामी त्यही यसको अब जीमेल अकाउन्ट पासवर्ड नलाइकन हैन, यसमा जुन लिंक गरेको थियो त्यो अकाउन्ट हुनुपर्छ अनि मात्र अगाडि बढ्छ, नभए बढ्दैन, कुनै पनि सपोर्ट गर्दैन हैन। अब हामी यसलाई बाइपास गर्न गइरहेछौँ। हामीलाई एउटा चाहिन्छ सिम, यो भनेको पिन कोड लागेको सिम हो हैन। अनि यसलाई हामी अब के गर्ने, यस एकछिनमा लगाउनु पर्छ है। अब यसलाई यसरी निकालिराख्छु, यहाँनेरि फिट गरिराख्छु। यहाँनेरि म यसलाई फिट गरिराख्छु। ओके, अब हामी के गर्छौं भन्दाखेरि यहाँ सेटिङमा जान्छौं, त्यसपछि हामी यो स्वाइपमा जान्छौं, त्यसपछि टचमा जान्छौं, त्यसपछि यसमा साउन्ड्समा जान्छौं, त्यसपछि हामी यो रिङटोनमा जान्छौं, त्यसपछि हामी यसलाई सेलेक्ट गर्छौं, त्यसपछि हामी यहाँ प्लसमा जान्छौं हैन। अनि प्लसमा गएपछि हामी यहाँ सर्चमा थिच्छौं, त्यसपछि हामी यो माइक छ नि, यस्तो माइक आउनुपर्छ। अनि हामी सिम लगाउँछौं, सिम लगाउँछौं हामी अब यसमा। अनि त्यसपछि सिम लगाइसकेपछि हामी के गर्छौं भन्दाखेरि यो माइकको चिन्ह छ हैन, यो माइकको चिन्ह छ, यसमा हामी के गर्छौं, माइकको चिन्ह छ, माइकको चिन्हमा थिचिराख्छौं सिम लगाउने बित्तिकै। सिम इन्सर्ट गर्छौं, त्यसपछि यो थिच्छौं ल। 1 2 3 1 2 3 4 5 6 7 यसरी थिच्छौं हैन त्यो माइकमा। अनि हामी यसलाई निकाल्छौं है, यसरी निकाल्छौं। अनि यस्तो चिन्ह आउँछ है, त्यो चिन्ह आउँछ। अनि हामी सेटिङ गर्छौं। ओके ओके, यहाँनिर थिच्छौं हैन। के छ गर्छु बिर्सेका म हौ, मेरो भेटघाट चोकमा घर छ, आइराख्थे नि पहिला। थिचिराख्ने यो ब्लुटुथलाई थिचिराख्ने हैन। ओके, अब हामी के गर्ने भन्दाखेरि ब्लुटुथलाई हामी यहाँ सर्च गर्नुपर्छ पर्ख ल। अब म ब्लुटुथ डिभाइस लिएर आउँछु र वायरलेस। TWS प्रो भनेको छ, TWS पाएछ। अब हामी एकछिन यो थिचिराखौँ न यसलाई, यहाँ आउनुपर्छ अगाडि। ओके, आयो हैन। अब हामी यसको हाम्रो ब्लुटुथ कनेक्सन छ हैन, हामी यसलाई सर्च गर्छौं सुरुमा। स्क्यान गर्छौं सुरुमा, हामी स्क्यान गरेर हाम्रो यसको मोडल कनेक्ट गर्नुपर्छ यो ब्लुटुथलाई, यो ब्लुटुथ डिभाइसलाई हैन। भेटाएन त, किन भेटाएन? भेटाउनु पर्ने त, किन भेटाएन?
डेस्कटप फेरि भेटाउने खोज्ने प्रयास गर्ने बल्ल भेटायो है बल्ल भेटायो अब हामी यसलाई कनेक्ट गर्ने है ल हामी यसलाई कनेक्ट गर्ने कनेक्ट गरिसकेपछि ओके अब एक्सेप्ट ओके गर्ने त्यसपछि हाम्रो कनेक्ट भयो नि कनेक्ट भइसक्यो कनेक्ट भइसकेपछि हामी यसलाई पनि निकाल्ने हैन कनेक्ट भइसकेपछि हामी के गर्ने भन्दाखेरि डबल क्लिक गर्ने कहाँनेर यसको सेन्सर कहाँ छ यसको सेन्सर कहाँ हुन्छ ओके अब हामी सेटिङ भनेर सर्च गर्ने थिचिराख्ने यसको सेन्सर कहाँ छ सेटिङ ओपन सेटिङ फेरि ट्राई गर्ने ओपन सेटिङ ओके अब सेटिङ हाम्रो ओपन भइसक्यो हैन अब यसलाई राख्ने यसको काम छैन अहिले यसलाई राख्ने अनि हाम्रो ओपन सेटिङ भइसकेपछि हाम्रो यहाँ जाने यसको मोडल के छ यस्तो हेर्ने हैन अनि यहाँ सफ्टवेयर इन्फर्मेसनमा एन्ड्रोइड भर्जन 10 हो हैन अरु के छ यसको सेक्युरिटी पेज लेभल जुन फर्स्ट रहेछ 2020 अनि हामी के गर्ने भन्दाखेरि ब्याक जाने ब्याक गइसकेपछि हामी अनि के गर्ने भन्दाखेरि हेरौँ ल अझै हेरौँ कहाँ छ यसको केही छ भने हेरौँ हेर्दै जाँदैछु यसमा जाने अनि हामी यसमा जाने हैन यो पिन विन्डोजमा जाने यसलाई ओपन गर्ने यो ओपन भयो हैन ओपन भइसकेपछि हैन ओपन भयो नि यो हैन ओपन भइसकेपछि हामी कहाँ गयौँ भन्दाखेरि हामी सुरुमा कहाँ गयौँ यो विन्डोज पिन विन्डोजमा गयौँ यस्तो हुन्छ पिन विन्डोजमा गयौँ पिन विन्डोजमा गइसकेपछि हामी यसलाई अन गर्ने त्यसपछि यो हाम्रो युज स्क्रिन लक टाइप टु अफ पिन छ नि हो अन पिन छ नि अन पिनलाई ओके क्लिक गर्ने हैन अनि अन गरिसकेपछि हाम्रो यो प्याटर्न लक लगाउन सकिन्छ हामीले है प्याटर्न लक लगाउने अनि हामीले प्याटर्न लक के लगाउने भन्दा एकदम सजिलो लगाउने म एल लगाउँछु हैन एल लगाउँछु ओके अब कन्फर्म गर्ने अनि त्यसपछि हेरौँ ओके अब कन्फर्म भइसकेपछि हामी के गर्ने ब्याक जाने हाम्रो प्याटर्न लक लागिसक्यो भने हेरौँ ल अब यहाँनेर लक लागिसकेको छ प्याटर्न लक लागिसकेको छ नि अब हामी के गर्ने ब्याक जाने अब पुरै ब्याक जाने हैन पुरै ब्याक जाने ओके यसलाई पनि हटाइदिने पुरै ब्याक जाने अब हामी नेक्स्ट गर्ने है नेक्स्ट अझै नेक्स्ट गर्ने ओके हाम्रो अब अहिलेको प्याटर्न लक के लगाएको थियौँ हामीले यहाँ सेटिङमा गएर हैन त्यही लगाउने है ओके यो लगाए ओके अब हामीले अब स्किप गर्ने अनि अनि त्यसपछि एक्सेप्ट गर्ने सबै आफूले गर्ने है ओके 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 अब हाम्रो यो आउँछ एकछिन टाइम अलिकति लाग्न सक्छ ओके अब हामी नेक्स्ट गर्ने हैन नेक्स्ट गर्ने स्किप गर्ने अनि स्किप गर्ने ओके फिनिश भयो हाम्रो अब मोबाइल सबै सेटिङहरु सबै सेटअपहरु
भइसक्यो होइन। अब हाम्रो मोबाइल चालु भयो है। अब हाम्रो मोबाइल चालु भइसक्यो। थ्याङ्क यू है, सबैलाई धेरै धेरै धन्यवाद। के मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक सेयर सब्सक्राइब ठोकिदिनु होला, यदि गर्नुभएको छैन भने। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, अनि बेल आइकनमा पनि क्लिक गरिदिनु होला है। धन्यवाद। यसरी नै हाम्रो सामसुङको जुनै पनि मोबाइलहरू यसरी नै बाइपास गर्न सकिन्छ। धेरै धेरै धन्यवाद।